Hello everyone. Now we will discuss about the significant figures operational rules. In this topic we will be knowing the operational rules about the significant figures. Suppose like we will add, subtract, multiply, divide some significant figures, and the final result what we get is how you will configure or how you will round up that final result. We will discuss that in this topic. यहाँनिर हामीले डिफ्रेन्ट अपरेसन रुल्स युज गर्छ इन द सिग्निफिकेन्ट फिगर्स एन्ड लास्टमा जुन फाइनल रिजल्ट आउँछ त्यो फाइनल रिजल्टलाई चाहिँ कसरी कन्फिगर गर्नु यहाँ हामीले राउन्ड अप कसरी गर्नु. So first we will discuss about addition and subtraction. In addition and subtraction, you need to note this simple notation. यहाँ के भनेको छ भन्दा the result cannot have more digit to the right of the decimal point than either of यहाँनिर of हो the original number. So यो पोइन्टले के भन्दैछ भन्दाखेरि चाहिँ when you add different significant figures like this, example दिएको छु मैले, different significant figure जब तिमीले एड गर्छौ एट द्याट टाइम जब तिम्रो फाइनल रिजल्ट आउँछ त्यो फाइनल रिजल्टमा चाहिँ डेसिमल पोइन्टदेखि उताको जुन नम्बर छ त्यो नम्बर चाहिँ जति सक्दो लोएस्ट नम्बर हुनुपर्छ. फर इक्जाम्पल इन दिस इक्जाम्पल वी आर एडिङ 12.11, 18.0 एन्ड 1.012 लाई हामीले एड गर्दा फाइनल आन्सर आएको छ. हाम्रो फाइनल रिजल्ट जुन आएको छ द्याट इज 31.22 31.122. सो हाम्रो यो फाइनल रिजल्टलाई चाहिँ कसरी कन्फिगर गर्नु या राउन्ड अप गर्नु भन्दाखेरि चाहिँ इट विल डिपेन्ड ओपन कतिवटा हाम्रो सिग्निफिकेन्ट नम्बर छ, एउटा, दुईटा, तीनटा, र यो तीनटामा डेसिमल पोइन्टदेखि उता कसको लोएस्ट छ. सपोज यसको हेरौँ नम्बर 1 को, यसको डेसिमल पोइन्टदेखि उता दुईटा नम्बर छ र यसको डेसिमल पोइन्टदेखि उता एउटा छ र यसको डेसिमल पोइन्टदेखि उता तीनटा छ. द्याट मिन्स सबसे लोएस्ट नम्बर छ यसको, द्याट इज 1 छ. डेसिमल पोइन्टदेखि उता एउटा मात्रै नम्बर छ. सो हाम्रो फाइनल रिजल्टमा पनि के गर्नुपर्छ भन्दा हाम्रो डेसिमल पोइन्टदेखि उताको नम्बर खाली कति रहनु पर्यो, एउटा मात्रै हुनु पर्यो. द्याट विल बी दिस 31.1. द्याट्स वाइ द फाइनल रिजल्ट हाम्रो कति छ 31.1. सो हाम्रो यो एडिसन एन्ड सब्ट्र्याक्सनमा हामीले यस्तो खालको रुल्स फलो गर्नुपर्छ. नाउ वी विल डिस्कस अबाउट द मल्टिप्लिकेसन एन्ड डिभिजनमा कस्तो खाले रुल्स हुन्छ. सो मल्टिप्लिकेसन एन्ड डिभिजनमा चाहिँ एडिसन र सब्ट्र्याक्सनसँग मिल्दैन यो रुल, यसमा अलिकति डिफ्रेन्ट छ. सो एडिसन एन्ड सब्ट्र्याक्सनमा त हामीले डेसिमल पोइन्टदेखि उताको नम्बर काउन्ट गर्थ्यो होइन, जुन चाहिँ लोएस्ट छ त्यो हेर्थ्यो. र यहाँनिर चाहिँ हामीले के हेर्छ भन्दा मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ फर्स्ट विल read out this point. In this operation, the result must be reported with no more significant figures as are there in the measurement with the few significant figures. भन्नु खोजेको चाहिँ के हो भन्दा चाहिँ म इक्जाम्पल दिएर बुझाउँछु तिमीहरूलाई. फर्स्ट इक्जाम्पल लिएर यहाँनिर यो 2.1 2.5 ले केलाई मल्टिप्लाई गरेको छ भन्दा 1.23 लाई मल्टिप्लाई गरेको छ. एन्ड हाम्रो फाइनल रिजल्ट आएको छ 3.125 is our final result. Now अब 3.125 को फाइनल रिजल्टलाई चाहिँ हामीले कसरी कन्फिगर गर्नु भन्दाखेरि चाहिँ वी निड टु सी यो दुईटा जुन मल्टिप्लाई गरे हामीले अपरेसन, दुईटा जुन सिग्निफिकेन्ट फिगरलाई मल्टिप्लाई गर्यो त्यो दुईटाबाट कसको सिग्निफिकेन्ट फिगर चाहिँ लोएस्ट छ. लाइक यो 2.5 को सिग्निफिकेन्ट फिगर छ 2 सिग्निफिकेन्ट फिगर र यो 1.23 को सिग्निफिकेन्ट फिगर छ 3. सो लोएस्ट सिग्निफिकेन्ट फिगर चाहिँ यसको 2.5 हो. द्याट्स वाइ हाम्रो जति लोएस्ट सिग्निफिकेन्ट फिगर छ लास्टमा रिजल्ट पनि त्यही सिग्निफिकेन्ट फिगरको हिसाबले रिजल्ट लेख्नुपर्छ. सो हाम्रो फाइनल आन्सर हुन्छ 3.1. दुईटा सिग्निफिकेन्ट फिगर भएको रिजल्ट. इट विल डिपेन्ड अपन द सिग्निफिकेन्ट फिगर कतिवटा छ. हाम्रो जुन स्टार्टिङ जुन मटेरियल छ यहाँनिर मल्टिप्लाई गर्नु युज गरेको छ त्यसबाट हेरेर हामीले फाइनल रिजल्टलाई राउन्ड फिगर गर्नुपर्छ. सो फाइनल आन्सर हाम्रो छ 3.1 यसको. अर्को नि इक्जाम्पल दिएको छु मैले यहाँनिर. एनदर इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ इन एनदर इक्जाम्पल यो छ, यसको नि हेरौँ 0.326 मल्टिप्लाइड बाई 1.2 विल गिभ यु 0.3912. अब यहाँनिर हेरौँ सिग्निफिकेन्ट फिगर हाम्रो यो दुईटा नम्बरको के छ. यसको छ 3 significant figures, that is yo and यसको छ 2 significant figures. So we need to consider this.
2 significant figure वाला सो हाम्रो फाइनल रिजल्ट पनि 2 significant figures हुनु पर्यो द्याट्स वाइ 0.39 will be our final answer यसरी हामीले यसलाई राउन्ड फिगर गर्नुपर्छ answer so hope you understand this portion now after knowing the significant figures rules we will discuss the next portion in the next slide that is the point for round figuring the numbers अब अझै मजाले नम्बर्सहरुलाई कसरी राउन्ड फिगर गर्नु त्यसको पोइन्ट्सहरुको विषयमा हामीले डिस्कस गर्छौं त्यसको पोइन्टको विषयमा डिस्कस गर्दाखेरि चाहिँ there are 3 points we will be discussing about how we will round figure this round figure the numbers so first rule मा हामीले के भन्छ भन्दाखेरि चाहिँ in first rule we will talk about if the rightmost digit to be removed is more than 5 the preceding number is increased by 1 अब यो पोइन्टले के भन्दैछ भन्दाखेरि चाहिँ अघि हामीले जुन सिग्निफिकेन्ट फिगरको जुन अपरेसन युज गर्न हामीले नम्बरहरु रिमुभ गरे नि त्यहाँबाट राउन्ड फिगर गर्न लागि सो नम्बर रिमुभ गर्दाखेरि चाहिँ यु नीड टु नो सम पोइन्ट्स सम रुल्स तिमीलाई यसमा याद हुनुपर्छ लाइक एक्जाम्पल दिएको छ यहाँनिर 1.387 छ रे हाम्रो अनि तिमीहरुले त्यो राउन्ड फिगर गर्दाखेरि नम्बर रिमुभ गर्नुपर्छ र जब हामीले डेसिमल पोइन्ट देखिको उताको सपोजको लागि यो लास्ट नम्बर मैले रिमुभ गरेर 7 रिमुभ गर्दाखेरि चाहिँ इफ दिस नम्बर व्हिच यु आर रिमुभिङ इज ग्रेटर देन 5 यो चाहिँ के हुन्छ भन्दा 5 भन्दा ग्रेटर भयो भने चाहिँ व्हाट ह्यापन्स इज दैट आफ्टर रिमुभिङ दिस नम्बर preceding number जुन छ त्यसको अगाडिको नम्बर दिस नम्बर विल बी इन्क्रिज्ड बाइ 1 के हुन्छ भन्दा एक स्टेप बढ्छ सो यसको आन्सर हुन्छ 1.39 राउन्ड फिगर गर्दाखेरि चाहिँ 8 केमा कन्भर्ट हुन्छ 9 मा इफ हामीले जुन नम्बर रिमुभ गर्दैछ दैट नम्बर इज ग्रेटर देन 5 देखि बेसी छ भने चाहिँ त्यसको ब्याकको प्रिसिडिङ नम्बर चाहिँ 1 स्टेप इन्क्रिज हुन्छ सो यहाँनिर एक्जाम्पल दिएको छु मैले 1.387 बाट 7 रिमुभ गरेको 7 रिमुभ गर्दा के भयो भन्दा फाइनल आन्सर 1.39 this is our first point now second point which you need to remember is this one if the rightmost digit to be removed is less than 5 अघि चाहिँ greater than 5 त हो फेरि के छ less than 5 the preceding number is not changed अब यहाँनिर के छ भन्दा एक्जाम्पलको थ्रुबाट भन्छु 4.334 छ यसमा सेम कुरा छ यदि तिमीले जुन नम्बर रिमुभ गर्दैछौ त्यो नम्बर चाहिँ यदि 5 देखि कम्ती छ रे बिलो 5 लेस देन 5 छ भने चाहिँ त्यसको प्रिसिडिङ नम्बरमा केही चेन्जेस आएको हुँदैन सो हाम्रो फाइनल आन्सर हुन्छ 4.33 आफ्टर रिमुभिङ द नम्बर 5 देखि बेसी हुँदा चाहिँ के हुन्थ्यो यहाँनिर 5 देखि बेसी भएको भए यो 4 मा कन्भर्ट हुन्थ्यो बट यहाँ 5 देखि कम्ती छ नम्बर द्याट्स वाइ हाम्रो फाइनल आन्सर हुन्छ 4.33 यहाँनिर दिएको छु 4.33 now last point and most important one I think this one is हाम्रो लास्ट पोइन्टमा के भनेको छ भन्दाखेरि चाहिँ if the rightmost digit to be removed is 5 then the preceding number is not changed if it is an even number भन्दैछ but it is increased by 1 if it is an odd number भन्दैछ अब यहाँ के कुरा छ भन्दा चाहिँ म यसलाई एक्जाम्पल दिएर बुझाउँछु सपोज को लागि फर्स्ट एक्जाम्पल यहाँनिर छ 7 कति छ 35 7.35 मा यदि तिमीहरुको यो जुन नम्बर तिमीले रिमुभ गर्दैछ सपोज 5 छ अरे एक्ज्याक्टली 5 यसमा चाहिँ यो फर्स्टमा 5 भन्दा ग्रेटर थियो and in first what happened is that it was greater than 5 in second it was in first it was greater than 5 in second it was less than 5 यसमा चाहिँ के छ भन्दा एक्ज्याक्टली 5 छ लाइक 7.25 मा के छ भन्दा नम्बर इट इज एक्ज्याक्टली 5 अब यो 5 ले तिमीले रिमुभ गर्दाखेरि चाहिँ व्हाट ह्यापन्स टु द प्रिसिडिङ नम्बर भन्दाखेरि चाहिँ इफ तिम्रो प्रिसिडिङ नम्बर यहाँनिर अब तिमीले प्रिसिडिङ नम्बर हेर्नुपर्छ इफ प्रिसिडिङ नम्बर चाहिँ तिमीहरुको सेकेन्ड एक्जाम्पल भन्दैछु इफ प्रिसिडिङ नम्बर चाहिँ तिमीहरुको छ इभन नम्बर दैट इज 2 इभन नम्बर त बुझ्छ तिमीहरुले एनीथिङ व्हिच इज डिभिजिबल बाइ 2 इज इभन नम्बर हैन सो तिमीहरुको इभन नम्बर छ यहाँनिर इफ इभन नम्बर छ भने चाहिँ देयर विल बी नो चेन्जेस
तिमीले के गर्न सक्छ भन्दा यसलाई फाइनली 7.2 नै लेखिदिन सक्छ, केही चेन्जेस अकर हुँदैन। बट इफ तिमीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ 7.35 जस्तो आयो नम्बर र यसमा 5 रिमुभ गर्दाखेरि प्रिसिडिङ नम्बर तिमीहरूको अड छ अरे, लाइक 3 के हो तिमीहरूको अड नम्बर हो। सो यदि अड नम्बर 3 or 5, 7 दिस आर अल अड नम्बर छैन। सो यस्तो खाले अड नम्बर चाहिँ यदि प्रिसिडिङ नम्बरमा आयो अरे, जब तिमीहरूको 5 छ अरे कन्स्ट्यान्ट चाहिँ रिमुभ गर्ने, एट द्याट टाइम द फाइनल रिजल्ट विल बी 7.4। यतिखेर चाहिँ यो प्रिसिडिङ नम्बर चाहिँ एक स्टेप इन्क्रिज गर्नुपर्छ हामीले। सो 7.4 हुन्छ हाम्रो फाइनल रिजल्ट। बट 7.25 जस्तो छ भने चाहिँ इट विल बी डाइरेक्टली 7.2 बिकज यहाँनिर इभन छ, यहाँनिर अड छ। So hope you understand these 3 points. So in our next slide, okay, now here we will be discussing about the dimensional analysis. Dimensional analysis भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब एउटा सिस्टमदेखि अर्को सिस्टममा कन्भर्जन गर्ने प्रोसेसलाई भन्छ हामीले डाइमेन्सनल एनालाइसिस। जस्तै हामीले सिम्पल कन्भर्ट किलोग्राम इन्टु ग्राम, यस्तै खाले इक्जाम्पल्सहरू। किलोग्राम इन्टु ग्राम त के हो भन्दा सेम सिस्टमदेखि कन्भर्ट हुँदैछ, किलोग्राम ग्राम यो सेम सिस्टम हो। बट समटाइम्स हाम्रो के हुन्छ भन्दा सिस्टम चेन्ज पनि हुन्छ। एउटा सिस्टम जस्तै लिटरदेखि तिमीहरूलाई सेन्टिमिटरमा कन्भर्ट गरेर हुन्छ। सो द्याट इज कन्भर्जन फ्रम वान डिफ्रेन्ट सिस्टम टु द अनदर डिफ्रेन्ट सिस्टम। सो त्यस्तो कसरी कन्भर्ट गर्नु चाहिँ हामीले यहाँबाट सिक्छौँ। सो इन दिस I'm given an example which is already given in your book. You can see it in your book also. Example मा के भनेको छ भन्दा चाहिँ a piece of metal is 3 inch long. एउटा मेटलको सपोज लेन्थ दिएको छ कति छ भन्दा 3 इन्च लामो छ। 3 इन्च लामो मेटल चाहिँ we can denote inches in. 3 इन्च लामो मेटललाई चाहिँ you need to convert that length into centimeter. यसलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो तिमीहरूले, सेन्टिमिटरमा। सो यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्नु लागि फर्स्ट वी निड टु नो 1 इन्च भनेको कति सेन्टिमिटर हो। 1 इन्च इज इक्वल्स टु 2.54 सेन्टिमिटर। यहाँनिर दिएको छ 1 इन्च इज इक्वल्स टु 2.54 सेन्टिमिटर। नाउ यसलाई के गर्नु पर्दैन, सिम्पल म्यानिपुलेट गर्नु। 1 इन्च इज इक्वल्स टु 2.54 सेन्टिमिटर हो भने चाहिँ 3 इन्च इज इक्वल्स टु कति सेन्टिमिटर हुन्छ भन्दा यसलाई सिम्पल 3 इन्च इन्टु 1 इन्च, यहाँनिर छ 1 इन्च इज इक्वल्स टु मल्टिप्लाई यो साइड र यो साइड दुवै साइडलाई 3 इन्च मल्टिप्लाई गर्नुपर्छ तिमीहरूले। सो 2.54 सेन्टिमिटर इन्टु 3 इन्च। सो यहाँनिर तिमीहरूको यो पोर्सनलाई मैले क्रस मल्टिप्लाई गरेर यहाँ तल लेखेँ, डिभिजनमा पुऱ्याएँ। यो सिम्पल म्याथमेटिक्स त आई होप सबैलाई आउँछ। सो 3 इन्च इज इक्वल्स टु अब कति हुन्छ भन्दा 2.54 सेन्टिमिटर इन्टु 3 इन्च डिभाइडेड बाई 1 इन्च। नाउ 3 इन्च इज इक्वल्स टु यति भ्याल्यु आयो हाम्रो, जसमा हाम्रो इन्च के हुन्छ क्यान्सल आउट हुन्छ र फाइनली यो 1 त के छ भन्दा इट इज यो त्यतिकै तल बसिबस्छ। एन्ड देन 3 र 2.5 पर मल्टिप्लाई गर्दाखेरि तिमीहरूको फाइनल आन्सर जति आउँछ द्याट विल बी यर कन्भर्जन। जस्तै ओके, आई विल राइट डाउन इन अनदर पार्ट। 3 इन्च इज इक्वल्स टु 2.54 सेन्टिमिटर इन्टु 3 इन्च त अघि क्यान्सल भएको छ। सो हाम्रो फाइनल आन्सर हुन्छ 4 was 12, 3 was 15, 6, 6, 7. That will be 7.62 centimeter. So 3 inch will be equals to 7.62 centimeter. So यसरी हामीले चाहिँ एउटा डिफ्रेन्ट सिस्टमको युनिटलाई अर्को डिफ्रेन्ट सिस्टमको युनिटमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ यसरी कन्भर्ट गर्नुपर्छ। सो बुकमा अरू पनि इक्जाम्पल दिएको छ, इक्जाम्पल 2, इक्जाम्पल 3, त्यो तिमीहरूले आफै सल्भ गर्न ट्राई गर्नु। म तिमीहरूलाई ग्रुपमा पठाइदिन्छु त्यो मेसेज। ओके, सो hello everyone, today we will be discussing about the law of chemical combinations. So this law of chemical combinations is the topic which you have already studied in your previous classes in class 9th. Hope you guys know about these topics. So
in this law of chemical combinations, there are 5 laws which you need to remember and which you need to understand. So number 1 law is the law of conservation of mass. Second law is law of definite proportion, definite composition. This can be named as definite composition or definite proportion. Third law is law of multiple proportion. Fourth law is Gay-Lussac law of gaseous volumes. Fifth law is our Avogadro law. So we will be studying about all these laws. So first of all, we need to know what is law. As you people have heard about laws, theories, rules, so there are a very vast difference between all these things. So first of all, we will discuss about the theories. Theories भनेको चाहिँ के हो? Theories is simply we can tell it as a statement given by an individual based on the theoretical backgrounds like related to the factors, behavior or its effects about a natural phenomena. Example के दिनु सक्छ भन्दा heliocentric theory जसमा के भन्छ भन्दा sun is at the focus and the planets are in the elliptical orbits. So this was one of the theory given. And sometimes theory may be right or theories may be wrong. Theory चाहिँ right पनि हुन सक्छ, wrong पनि हुन सक्छ. But law चाहिँ के हो भन्दाखेरि चाहिँ law चाहिँ हामीले कतिखेर भन्दाखेरि चाहिँ कतिखेर चाहिँ हामीले laws भन्छ भन्दाखेरि चाहिँ those theories जुन theory छ which can explain a phenomena anytime and anywhere and which is verified experimentally. जुन थ्योरी छ जसले चाहिँ हाम्रो नेचुरल फेनोमिना या कुनै आर्टिफिशियल फेनोमिनालाई एनी टाइम र एनीवेयर एक्सप्लेन गर्न सक्छ, जहाँ जुनै पनि सिचुएसनमा एक्सप्लेन गर्न सक्छ र जसलाई चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गरिएको छ. फर इक्जाम्पल न्युटन्स ल अफ ग्रेभिटेसन सुनेको हामीले, विच इज युनिभर्सली एक्सेप्टेड हैन. सो यो खाले ल चाहिँ एक्सपेरिमेन्टली प्रुफ छ नि त. सो द्याट्स वाइ वी टर्म्ड इज एज अ ल, जुन थ्योरीलाई चाहिँ एक्सपेरिमेन्टली एक्सप्लेन गरिएको छ. So law र theory मा यो डिफरेन्स छ. So we will be studying about the laws of chemical combination, जसमा फर्स्ट ल हामीले डिस्कस गर्छौं, law of conservation of mass. law of conservation of mass हामीले पढ्दाखेरि के थियो भन्दा it states that mass can neither be created nor be destroyed. You have already studied in your previous classes, क्लास 9 मा पढेको. यो लले चाहिँ के भन्छ भन्दा चाहिँ हामीले मासलाई न त क्रिएट गर्न सक्छ र न डिस्ट्रोय गर्न सक्छ कुनै पनि मासलाई. मासको विषयमा अलरेडी पढ्यौं हामीले. मास भनेको के थियो भन्दाखेरि चाहिँ इट इज द पार्टिकल्स, स्मल नम्बर अफ पार्टिकल्स, जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पुरा पार्टिकल्स प्रेजेन्ट छ, त्यो चाहिँ के हो, मास हो हैन. सो मास चाहिँ हामीले क्रिएट पनि गर्न सक्दैन, डिस्ट्रोय पनि गर्न सक्दैन. अनि यो टर्मिनोलोजीलाई चाहिँ कसले चाहिँ दिएको थियो भन्दा चाहिँ एन्टोनी लाइभोइजियर भन्ने साइन्टिस्टले दिएको थियो इन लेट 1789 मा. उसले एक्सपेरिमेन्टली प्रुभ गरेर पनि दिएको छ. फर इक्जाम्पल यसको एउटा कुनै इक्जाम्पल दिन्छु म तिमीहरूलाई. लाइक एउटा सिम्पल रियाक्सन छ, तिमीले पढेको रियाक्सन हो क्लास 10 मा, NaHCO3 सोडियम बाइकार्बोनेट लाई जब हामीले सिम्पल हिट गर्छौं, हिट एप्लाई गर्दाखेरि इट विल गेट कन्भर्टेड इन्टु सोडियम कार्बोनेट प्लस वाटर प्लस कार्बन डाइअक्साइड ग्यास. यो रिएक्सन हामीले पढेको थियो. यो रिएक्सनलाई के भन्दैछ भन्दाखेरि चाहिँ यहाँनिर हामीले मासलाई क्रिएट पनि गरेको छैन र मासलाई डिस्ट्रोय पनि गरेको छैन. फर इक्जाम्पल यहाँ यो फर्स्ट रिएक्टेन्टको साइडमा दुईटा सोडियम छ, सो प्रोडक्टमा पनि दुईटै सोडियम छ, हाइड्रोजन दुईटा छ, प्रोडक्टमा पनि हाइड्रोजन दुईटा छ, कार्बन रिएक्टेन्टमा दुईटा छ र यता पनि रिएक्टेन्टमा दुईटा कार्बन छ, 1 2 कार्बन. एन्ड फाइनली देयर आर 6 अक्सिजन इन रिएक्टेन्ट एन्ड प्रोडक्टमा पनि कति अक्सिजन छ, 3 4 5 6 अक्सिजन. सो यहाँनिर कुनै पनि एटम्स एन्ड मोलिक्युल्स के भएको छैन, डिस्ट्रोय भएको छैन र नाइदर कुनै नयाँ एटम क्रिएट भएको छ. यहाँ कुनै नयाँ एटम क्रिएट भएको छ छैन. सो दिस ल स्टेट्स दिस थिङ, मास क्यान नाइदर बी क्रिएटेड नर बी destroyed. So hope you guys understand this statement. अब अर्को ल आउँछ हाम्रो, सेकेन्ड ल, ल अफ डेफिनाइट प्रपोर्सन. सो यो ललाई चाहिँ कसले एक्सप्लेन गरेको थियो भन्दाखेरि चाहिँ द नेम अफ द साइन्टिस्ट वाज जोसेफ प्राउसी, एन्ड he stated that
given compound always contains exactly the same proportion of elements by weight. अब यो जुन टर्म छ यो टर्मले चाहिँ के एक्सप्लेन गराउँदैछ भन्दाखेरि चाहिँ म आई विल एक्सप्लेन विथ यु एन इक्जाम्पल. फर्स्ट आई विल डिस्कस दिस स्टेटमेन्ट. यो स्टेटमेन्टमा के भन्दैछ भन्दाखेरि चाहिँ कुनै पनि तिमीहरूको कम्पाउन्ड छ अरे जस्तै त्यो कम्पाउन्डमा चाहिँ जुन एलिमेन्ट्स प्रेजेन्ट छ त्यो एलिमेन्ट जहिले पनि सेम प्रपोर्सनमा हुन्छ. फर इक्जाम्पल यहाँनिर एउटा इक्जाम्पल दिएको छ तिमीहरूको बुकमै दिएको छ, बुकबाटै हुनसक्छ. क्युप्रिक कार्बोनेटको इक्जाम्पल दिएको छ यसमा CuCO3. क्युप्रिक कार्बोनेट चाहिँ उसले मलिक्युल लियो अरे र यो मलिक्युल चाहिँ एउटा नेचुरल्ली पाउने मलिक्युल थियो अरे, अनि एउटा चाहिँ सिन्थेटिक स्याम्पल भनेको चाहिँ उसले यो चाहिँ ल्याबमा बनाएको स्याम्पल हो. क्युप्रिक कार्बोनेट ल्याबमा बनाएको र क्युप्रिक कार्बोनेट यो नेचुरली भनेको चाहिँ नेचुरली पाउने हामीले इन्भाइरोमेन्टमा पाउने हो. सो यो दुईवटा स्याम्पल उसले एक्सपेरिमेन्टली मेजर गर्दाखेरि के पायो भन्दाखेरि चाहिँ दुईटै स्याम्पलमा कप्परको एमाउन्ट पनि सेम पायो 51.35%, कार्बनको एमाउन्ट पनि दुईटामा सेम पायो 9.74%, एन्ड अक्सिजनको एमाउन्ट पनि के पायो सेम, द्याट इज 38.91%. सो फ्रम दिस ल वाट इट टेल्स द्याट कुनै पनि एलिमेन्ट जस्तै कुनै पनि एलिमेन्ट कुनै पनि कम्पाउन्डमा छ अरे र त्यो कम्पाउन्ड चाहिँ तिमीले जुनै जग्गाबाट निकाल त्यसमा एलिमेन्टको जुन कम्पोजिसन हुन्छ त्यो सेम एमाउन्ट पाउँछ. द्याट्स वाइ वी कल दिस ल अल्सो एज अ डेफिनाइट कम्पोजिसन, ल अफ डेफिनाइट कम्पोजिसन. नाउ यसको अर्को इक्जाम्पल पनि म दिन सक्छु, द्याट विल बी वाटरकै लिँदा पनि हुन्छ. तिमीले वाटरलाई तिमीले जहाँबाट पनि निकाल न, जुनै जग्गाबाट पनि, चाहे तिमीले मैला पानीबाट निकाल जहाँबाट निकाल, तर यो वाटर मोलिक्युलको जुन हाइड्रोजन र अक्सिजनको जुन कम्पोजिसन हुन्छ त्यो जुनैबाट पनि क्यालकुलेट गर्दाखेरि हाइड्रोजन र अक्सिजनको कम्पोजिसन जहिले सेम एमाउन्टमा पाउँछ हामीले. सो दिस ल स्टेट्स दिस थिङ. नाउ द थर्ड ल विच विल बी डिस्कसिङ अबाउट इज ल अफ मल्टिपल प्रपोर्सन. यो ल अफ मल्टिपल प्रपोर्सन चाहिँ हामीलाई कसले यसको विषयमा चाहिँ हामीलाई कसले दिएको थियो भन्दाखेरि चाहिँ डाल्टन भन्ने साइन्टिस्टले दिएको थियो इन 1803. So this law states that if two elements can combine to form more than one compound, the masses of one element that combines with the fixed masses of the other elements are in the ratio of simple whole numbers. Now यो टर्मिनोलोजीले हामीलाई के गर्ने, यो स्टेटमेन्टले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ दुईटा एलिमेन्ट कम्बाइन हुन्छ अरे, बुझ्यो हैन? दुईटा एलिमेन्ट कम्बाइन हुन्छ, फेरि त्यो दुईटा एलिमेन्ट कम्बाइन भएर सेम कम्पाउन्ड आई मिन टु से दुईटा डिफ्रेन्ट कम्पाउन्ड फर्म गर्न सक्छ. जस्तै यहाँनिर हेर्नु इक्जाम्पलमा हाइड्रोजन र अक्सिजन यहाँ पनि मिक्स हुँदैछ र हाइड्रोजन र अक्सिजन यहाँ पनि मिक्स हुँदैछ, बट द कम्पाउन्ड फर्मड आर डिफ्रेन्ट. एउटामा हाम्रो वाटर मोलिक्युल फर्म हुँदैछ, अर्कोमा हाम्रो हाइड्रोजन परअक्साइड फर्म हुँदैछ, द्याट इज H2O2. सो दिस टु आर कम्प्लिटली डिफ्रेन्ट मोलिक्युल, बट स्टार्टिङ मटेरियल के छ सेम छ, हाइड्रोजन एन्ड अक्सिजन. एन्ड यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ अर्को चिज यहाँ सेकेन्ड टर्म, द मासेस अफ वान एलिमेन्ट द्याट कम्बाइन्स विथ अ फिक्स्ड मासेस अफ अदर एलिमेन्ट्स भनेको चाहिँ एउटा एलिमेन्टको मास चाहिँ सेम हुन्छ अरे. लाइक हाइड्रोजन छ फर्स्टमा, यहाँ पनि हाइड्रोजन नै छ, यसमा पनि हाइड्रोजन, यसमा पनि हाइड्रोजन. हेर्नु सेम मासको छ यहाँनिर हाइड्रोजन, यो हाइड्रोजन पनि को मास 2 नै छ, यो हाइड्रोजनको मास पनि कति छ 2 नै छ, बट दुईटा डिफ्रेन्ट मास भएको एलिमेन्ट दिएको छ. फर इक्जाम्पल यहाँनिर हाफ मोलिक्युल अफ अक्सिजन दिएको छ, जस्तै एउटामा हाफ मोलिक्युल अफ O2 को मास कति हुन्छ 16 ग्राम हुन्छ, र सिम्पल 1 मोल अफ 1 मोलिक्युल अफ अक्सिजनको मास हुन्छ 32 ग्राम. सो डिफ्रेन्ट मासको अक्सिजन यहाँनिर छ, बट सेम मासको हाइड्रोजन छ हैन. सो यो स्टेटमेन्टले यो भन्दैछ, र यो चाहिँ के फर्ममा हुन्छ भन्दा रेसियो अफ स्मल होल नम्बर. फर इक्जाम्पल अक्सिजन हाम्रो कति एमाउन्ट छ यहाँनिर 16 छ, इज टु यहाँनिर यो अक्सिजनको कति छ 32. सो यसको स्मल होल नम्बर निकाल्नु पर्दाखेरि कति हुन्छ भन्दा 2 8 2 जा 16 and what we say sorry 2 16 8 4 जा 32 2 1 जा 2 2 2 जा 4, that will be 1:2. रेसियो कति भयो स्मल होल नम्बर 1:2. यस्तो रेसियो फर्ममा हुन्छ भनेर भन्दैछ. सो होप यु गाइस अन्डरस्ट्यान्ड दिस ल. Now the fourth law we will be discussing about the
गे-लुसेक ल अफ ग्यासियस भोल्युम्स। यो ललाई चाहिँ कसले निकालेको थियो भन्दा चाहिँ नाम दिइरहेको छ त्यहाँनिर साइन्टिस्टको, गे-लुसेक भन्ने साइन्टिस्टले इन 1808 मा निकालेको ल हो। र यो लले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ when gases combines are produced in a chemical reaction, भन्नु खोजेको चाहिँ when gases combines are produced in a chemical reaction, they do so in a simple ratio by volume, providing all gases are at the same temperature and pressure. अब यो ललाई चाहिँ यो साइन्टिस्टले मजाले एक्सप्लेन गर्नु सकेको थिएन, बट यसको एक्सप्लेनेसनले चाहिँ के बुझाउँदैछ भन्दाखेरि चाहिँ एक्चुअली सपोज यहाँनिर तिमीहरूको हाइड्रोजन लिएको छ अरे र यहाँ लिएको छ मैले अक्सिजन। यो हाइड्रोजन सपोज मैले 100 ml भोल्युम लिएको छु अरे यसको, र अक्सिजन चाहिँ 50 ml भोल्युम लिएको छु, एन्ड फाइनली इट विल गिभ आवर प्रोडक्ट वाटर द्याट इज अफ 100 ml भोल्युम। 100 ml भोल्युमको वाटर दिन्छ हामीलाई। सो यहाँनिर के एक्सप्लेन गर्दैछ भन्दाखेरि चाहिँ यो साइन्टिस्टले चाहिँ जुन भोल्युम छ यहाँनिर, यो भोल्युम क्रिएट गर्दाखेरि चाहिँ यो जुन भोल्युम दिएको छ रियाक्टेन्टको, इट विल बी इन अ काइन्ड अफ अ रेसियो विच विल क्रिएट अ होल नम्बर। सिम्पल रेसियो हुन्छ जुन चाहिँ होल नम्बरमा हुन्छ। फर इक्जाम्पल यहाँनिर जुन हाइड्रोजन छ र यहाँ अक्सिजन छ, यसको भोल्युम छ 100 र यसको भोल्युम छ 50 ml। सो यसको रेसियो निकाल्दाखेरि कति हुन्छ भन्दा 100:50 को रेसियो इन सिम्पल होल नम्बरमा निकाल्दाखेरि हुन्छ यसको 2:1 रेसियोमा हुन्छ। सो यो एक्सप्लेनेसन मतलब यो साइन्टिस्टले चाहिँ यति मात्रै एक्सप्लेनेसन दिनु सकेको छ, बट यसको एक्सप्लेनेसनलाई अझै प्रोपर म्यानरमा चाहिँ अर्को एउटा साइन्टिस्टले दिएको छ जसको नाम हो एभोगाड्रो, विच वी विल डिस्कस इन आवर नेक्स्ट स्लाइड, एन्ड द्याट ल इज अल्सो नेम्ड एज एभोगाड्रो ल। एभोगाड्रो भन्ने साइन्टिस्टले चाहिँ जुन प्रिभियस ललाई चाहिँ के गरेको छ भन्दा प्रोपरली एक्सप्लेन गरेको छ, र उसले अरू पनि टर्मिनोलोजीले दिएको छ। फर्स्ट वी विल डिस्कस अबाउट हिज स्टेटमेन्ट। एभोगाड्रो लले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इक्वल भोल्युम अफ ग्यासेस एट द सेम टेम्परेचर एन्ड प्रेसर सुड कन्टेन इक्वल नम्बर अफ मोलिक्युल्स। अब यो टर्मिनोलोजी यो स्टेटमेन्टलाई चाहिँ हामीले इक्जाम्पलको थ्रुबाट मजाले बुझ्छौँ। सो यो डायग्राम तिमीहरूको बुकमा दिएको छ, र यो डायग्राममा के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि ग्यासियस मोलिक्युल छ अरे, त्यो मोलिक्युल चाहिँ यदि इक्वल भोल्युममा छ अरे, सपोज यहाँनिर हाइड्रोजन, यो हाइड्रोजन 1 भोल्युममा छ, यो हाइड्रोजन पनि 1 भोल्युममा, र यो अक्सिजन पनि 1 भोल्युममा, मिन्स यिनीहरूको भोल्युम सबै सेम छ। भन्नुको मतलब यदि भोल्युम यिनीहरूको सेम छ भने यहाँभित्र नम्बर अफ एटम्स पनि के हुन्छ, सेम हुन्छ। जस्तै यो हाइड्रोजनभित्र फर इक्जाम्पल मैले 10 वटा हाइड्रोजन एटम्स छ अरे, जस्ट इट इज एन इक्जाम्पल। 10 वटा त मिन्स वी क्यानट काउन्ट लाइक दिस, बट इक्जाम्पल मात्रै हो यो। सपोज यो बक्सभित्र 10 वटा हाइड्रोजन एटम्स छ अरे, लाइक सफा प्रकारले यो बक्सभित्र 10 वटा हाइड्रोजन एटम्स छ अरे, सबैको भोल्युम सेम छ। यो बक्सभित्र पनि 10 वटा हाइड्रोजन एटम छ, र यो बक्सभित्र पनि 10 वटा अक्सिजन मोलिक्युल प्रेजेन्ट हुन्छ, हाइड्रोजन मोलिक्युल अक्सिजन मोलिक्युल प्रेजेन्ट हुन्छ। सो यो स्टेटमेन्टले चाहिँ यो चिज बुझाउँदैछ, र यो स्टेटमेन्ट चाहिँ इट वाज अ भेरी भेरी ग्रेट एचिभमेन्ट फर एभोगाड्रो, बिकज फर्स्टमा प्रिभियसली त के गरेको थियो भन्दाखेरि चाहिँ डाल्टनहरूले धेरैवटा साइन्टिस्टहरूले चाहिँ यो स्टेटमेन्टलाई के गरेको थिएन भन्दाखेरि दे डिड नट एक्सेप्ट, दे डिड नट यो जुन स्टेटमेन्ट छ उनीहरूले यसलाई पत्याएको थिएन, उनीहरूले दे डिड नट एक्सेप्ट दिस स्टेटमेन्ट। बट फर्दर स्टडी मतलब हुँदै जाँदा साइन्टिफिक टेक्नोलोजिस पढ्दै जाँदाखेरि के भयो भन्दा दिस स्टेटमेन्ट वाज एक्सेप्टेड, डाल्टनको स्टेटमेन्ट र उसको अर्को स्टेटमेन्ट के थियो भन्दाखेरि चाहिँ एलिमेन्ट्स अफ सेम एटम क्यान कम्बाइन विथ इच अदर। यो स्टेटमेन्ट पनि दिएको थियो उसले। यो स्टेटमेन्ट भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेम एटम छ अरे, यो एटम चाहिँ आफ्नै अर्को सेम एटमसँग कम्बाइन भएर बस्न सक्छ, लाइक हाइड्रोजन अक्सिजन। यो यसमा के छ भन्दा सेम एटमहरू कम्बाइन भएर बसेको छ नि त। सो यो स्टेटमेन्ट पनि पहिला प्रुभ भएको थिएन, यो स्टेटमेन्टलाई पहिला कुनै पनि साइन्टिस्टले मानेको थिएन। बादमा यो जुन स्टेटमेन्ट चाहिँ एभोगाड्रोले दिँदा पनि मानेको थिएन, बट फर्दर स्टडी हुँदै जाँदाखेरि के भयो भन्दा दिस स्टेटमेन्ट वाज ट्रुथ। हामीलाई अहिले याद छ हाइड्रोजन मोलिक्युल हुन्छ, अक्सिजन मोलिक्युल हुन्छ। सो दिस स्टेटमेन्ट वाज गिभन बाई डाल्टन इन
what we say in 1811, I think maybe it was in 1811 he gave this statement. So this was his great achievement of Dalton's. So after this, okay, this was the 5 laws which you need to remember. And Dalton's को अझै निकै एभोगाड्रो को निकै अझै टर्म्सहरु हामीले पढ्नु पर्छ. नेक्स्ट स्लाइडमा हामीले पढ्छौं. द्याट विल मोल कन्सेप्टहरु जुन एभोगाड्रोले दिएको छ र यो मोल कन्सेप्टहरुको विषयमा उसको स्टोइचियोमेट्रिक मोल्सहरुको विषयमा कन्सेप्ट दिएको छ, त्यहाँ हामीले पढ्छौं. नाउ वी विल डिस्कस अबाउट Dalton's atomic theory. Dalton's atomic theory पनि तिमीले क्लास 9 मै पढेको कुरा हो. Daltonले चाहिँ एटमको विषयमा के दिएको थियो भन्दा सर्ट डिस्क्रिप्सन दिएको थियो. एटम कस्तो हुन्छ, प्रपर्टी कस्तो हुन्छ एटमहरुको उसको टाइममा. इट वाज इन 460 टु 370 BC को भित्रमा उले दिएको जस्तो लाग्यो मलाई यो स्टेटमेन्ट. र उसको यहाँनिर पोस्टुलेट्सहरु छ. सो पोस्टुलेट्स 1 के छ भन्दाखेरि चाहिँ म्याटर कन्सिस्ट अफ इन्डिभिजिबल एटम्स. उले के भनेको थियो भन्दा म्याटर चाहिँ इन्डिभिजिबल एटम भनेको एउटा यस्तो एटमले बनेको छ जुन चाहिँ फर्दर हामीले के गर्न सक्दैनलाई डिभाइड गर्न सकिँदैन, फर्दर त्यसलाई के गर्न सक्दैन सेपरेट गर्न सक्दैन भनेको टर्मिनोलोजी दिएको थियो. बट दिस वाज फेल, किनभने अहिले हामीलाई याद छ एटम क्यान बी फर्दर डिभाइडेड. किनभने एटमलाई कसरी फर्दर डिभाइड गर्न सक्छ भन्दाखेरि चाहिँ हामीले we know that atom is composed of proton, neutron and electron. So atom अझै further divide भएको छ नि त. Proton is in the nucleus, neutron is also in the nucleus and electron is revolving around the nucleus. So this concept was arrived after the Dalton's atomic theory. That's why this theory is his first drawback. And now we will discuss another what we say postulates of Dalton. Second postulate के भन्दैछ भन्दा all the atoms of given elements have identical mass, and अर्को के छ भन्दा atoms of different elements differ in masses. यो पोस्टुलेट्स पनि उसको के भयो भन्दाखेरि चाहिँ रङ भयो. कसरी भन्दा यहाँनिर जुन स्टेटमेन्ट दिएको छ फर्स्टमा राम्रोसँगले तिमीले पढ्नु. all the atoms of given element have identical mass भन्दैछ. एउटै एलिमेन्ट जस्तै कार्बन बनेको छ अरे. यो कार्बनको मास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइडेन्टिकल हुन्छ अरे, सेम. सपोज कार्बन छ अरे, कार्बनको एटोमिक नम्बर हो 6 र कार्बन 6 को जहिले पनि के एटोमिक नम्बर 6 भएकोको एटोमिक मास के भन्दा 12 छ. यो 12 मै मात्रै रहन्छ अरे, अरु हुन सक्दैन भन्दैछ. बट आफ्टर यो डाल्टन एटोमिक थ्योरी के को विषयमा हामीलाई जानकारी पाएको छौं भन्दा आइसोटोप्सको विषयमा, जसमा कि आइसोटोप्स भनेको एलिमेन्ट्स अफ सेम एटोमिक नम्बर बट डिफरेन्ट एटोमिक मासेस. दैट इज कार्बन केमा पनि एक्जिस्ट गर्छ 12 मा, कार्बन 13, कार्बन 14. भन्नु खोजेको चाहिँ कार्बनको एटोमिक मास 12 पनि हुन्छ, 13 पनि हुन्छ, 14 पनि हुन्छ, बट दे आर सेम कार्बन 666 atomic number भएको हैन. So this statement was wrong. And another statement के दिएको छ भन्दा atoms of different elements differ in masses. Atoms of different elements differ in masses पनि के भयो उसको wrong भयो. How भन्दाखेरि चाहिँ आइसोबारको कन्सेप्ट. आइसोबार भनेको के हो? atoms having same, suppose atom having same atomic mass, like same atomic mass, यसको नि के छ एटोमिक मास सेम छ बट यसको एटोमिक नम्बर के छ डिफरेन्ट छ. आइदर यसको 6 हुन सक्छ, यसको 7 हुन सक्छ. सो यो कन्सेप्टले यो स्टेटमेन्टलाई के गर्यो फेल भयो. सो उसको यो पोस्टुलेट पनि के थियो रङ. नाउ इट्स थर्ड पोस्टुलेट टक्स अबाउट compounds are formed when atoms of different elements combine in a fixed ratio. Okay, this was somewhat right because हामीले यो उसको विषयमा अलरेडी पढेको छौं. यो स्टेटमेन्टको विषयमा जुन फिक्स्ड रेशियोको विषयमा अलरेडी we have discussed in our previous laws. Now the fourth postulate which we discuss about is chemical reaction involve reorganization of atoms. These are neither created or not destroyed in chemical reaction. यो स्टेटमेन्ट हामीले सुनेको जस्तो लाग्यो तिमीलाई. This kind of statement was given
in the law of conservation of mass. कसले दिएको थियो यो स्टेटमेन्ट? This statement was given by एन्टोनी लेभोजेर. एन्टोनी लेभोजेरले दिएको जुन स्टेटमेन्ट छ यो यहाँ पनि दिएको छ डाल्टनले, बट यो जुन स्टेटमेन्ट डाल्टनले दियो, डाल्टन कुड नट एक्सप्लेन दिस स्टेटमेन्ट. उसले के गर्यो भन्दा यसलाई एक्सपेरिमेन्टली देखाउन सकेन. द्याट्स वाइ यसलाई थ्योरीमै हामीले कन्सिडर गर्छ. ही कुड नट एक्सप्लेन दिस ल थ्योरिटिकली प्र्याक्टिकली. द्याट्स वाइ it is known as theoretical law, but यो ला एक्जिस्ट त गर्दैछ. So this were some of the laws given by Dalton's atomic theory. हामीले किन यो यस्तो जुन थ्योरीहरू फेल भइसकेको थ्योरी पढ्दैछौँ भन्दाखेरि चाहिँ वी निड टु नो हाउ द एटम्सको विषयमा हामीले पढ्दैछौँ, त्यो कसरी चाहिँ डिस्कभर भएको थियो र त्यसको जुन प्रोपर्टिज टर्मिनोलोजिसहरूको विषयमा कसरी सुरुवात भएको थियो भन्ने कुरा पढेको हामीले. र फ्रम दिस थिङ हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ साइन्स इज समथिङ द्याट सुड बी फल्सिफिएबल. भन्नु खोजेको चाहिँ साइन्स चाहिँ यस्तो चिज हो जसलाई चाहिँ हामीले फल्सिफाई गर्नु सक्छ, गलत हो भनेर बनाउनु सक्छ, बट वी निड टु प्रुभ द्याट थिङ. द्याट्स वाइ हाम्रो डिफ्रेन्ट रिसर्चहरू गइरहेको छ. त्यो रिसर्च चाहिँ के को लागि गएको भन्दाखेरि फर्स्ट अपडेट गर्नु लागि कुनै पनि चिजलाई हामीहरू अपडेटेड बस्नुपर्छ होइन. सेकेन्ड थिङ के गर्नु लागि हामीले जुन पहिल्यैदेखि पढ्दै आएको चिज छ त्यो राइटै हो भन्ने हामीले मान्नु सक्दैन, किनभने समथिङ त्यसमा रङ पनि हुनसक्छ, विच वी निड टु प्रुभ द्याट इज रङ. द्याट्स वाइ वी आर स्टडिङ दिस थिङ्स. सो आफ्टर दिस we will be discussing about the concepts of mole, atomic mass, molecular mass. So त्यसको विषयमा पनि इन्ट्रेस्टिङ छ कुरा र we will discuss all these things in our next class. Okay, thank you.